प्रेम शांति ऐश्वर्य ज्ञान का लागी होली विजन रेडियो हमरा सारा हृदयले परम प्रभु को प्रशंसा करूं तपाईलाई धन्यवाद दिन्छु तपाईको वचन सुन्न सिक्न पालन गर्न पवित्र आत्मा मलाई सहायता गर्नुहोस् ममा आउनुहोस् बस्नुहोस् रास गर्नुहोस् धन्यवाद येशूको नाममा आमेन धन्यवाद तपाईहरुलाई प्रभुले आशिष दिनुभएको होस् अनि हामी अस्ति बुद्धिको कुरा हामी हेर्दै थियौं जो कोहीले येशूलाई आफ्नो जीवन दिन्छ त्यो बुद्धिमानी हो त्यो ज्ञानी हो आमेन आमेन जसले येशूलाई चिन्छ र येशूलाई समयमा नै आफ्नो जीवन सुम्पन्छ त्यो व्यक्ति बुद्धिमानी हो त्यो व्यक्ति ज्ञानी हो जसले आफ्नो जीवन मा परमेश्वरको सारा योजनाहरू परमेश्वरको सारा कामहरू उहाँको धार्मिकताहरू निर्माण गर्न बनिन उसले आफ्नो जीवन प्रभुलाई सुम्पेको छ आमेन त्यो चाहिँ बुद्धि हो त्यो चाहिँ ज्ञान हो अनि त्यो ज्ञानले नै आज धरतीमा हामी जिउन सक्छौं असल जीवन यापन गर्न बुद्धिका कुराहरूमा अगाडि बढ्न पवित्रतामा धार्मिकतामा जिउन हामीलाई परमेश्वरको शक्तिको खाँचो पर्दछ येशू प्रभुको खाँचो पर्दछ जसले येशू प्रभुलाई हामी जीवन दिएका छौँ अनि उसको जीवनमा बुद्धि सुरु हुन्छ अस्ति हामी दुई कुरा हेरेका थियौँ जब उसको जीवनमा बुद्धि आउँदछ त्यो बुद्धि प्रभुले दिनुहुन्छ त के हुन्छ एक नम्बरमा उसले आफ्नो जीवनमा प्रशस्ततामा सम्पत्ति पाउन उसले सक्छ प्रशस्ततामा जिउन सक्छ दोस्रो नम्बरमा उसको जीवनमा नयाँ स्वभावहरू सुरु हुन्छ नयाँ कुराहरू सुरु हुन्छ नयाँ विचारहरू कुरा सुरु हुन्छ नयाँ योजनाहरू उसको जीवनमा सुरु हुन्छ जसले येशूलाई आफ्नो जीवन दिएको छ उसको जीवनमा बुद्धि आउँछ यो बुद्धि संसारले दिने बुद्धि होइन तर यो बुद्धि माथिबाट दिने बुद्धि हो पवित्र आत्माले दिने बुद्धि हो पवित्र आत्माले दिएको बुद्धि यो एकदमै शक्तिशाली सामर्थी शुद्ध पवित्र विवेक हो र यसले नै तपाईँ र मलाई बचाउँछ यसले तपाईँ र मलाई छुटकारा दिन्छ आमेन हालेलुया यो कुरो हामी सिक्दैछौँ अनि आज तपाईँहरू मसँग बाइबल खोल्न सक्नुहुन्छ फेरि कलसी दुईको चार हामी एकपल्ट हेर्नेछौँ कलसी दुईको चार तपाईँहरू जससँग बाइबल छ तपाईँहरू खोल्न सक्नुहुन्छ कलसी दुईको चार यसरी लेखिएको छ म यो भन्दछु कि बहकाउने वचनले कसैले तिमीहरूलाई नछलोस् आमेन बहकाउने कुराहरूले तिमीहरूलाई कसैलाई पनि नछलोस् पावल प्रेरित साङ्लामा हुँदा पनि जेलमा हुँदा पनि उसको प्रिय नानीहरू कलसीमा भएको मण्डलीलाई उसले लेख्दछ मेरो बालकहरू तिमीहरूलाई कुनै बहकाउने आत्माले झुटा शिक्षाहरूले संसारिक कुराहरूले तिमीहरूलाई नछलोस् तिमीहरू होसियारी हुन पर्दछ भनेर उसले भन्दछ जब तपाईँ र ममा स्वर्गबाट आउने पवित्र आत्माद्वारा दिइएको बुद्धि आउँदछ यसले तपाईँ र मलाई तिन नम्बरमा लेख्न सक्नुहुन्छ आज तिन नम्बरमा नबहकिने नबहकिन नबहकिन प्रभुको वचनदेखि नटाढिन प्रभुको वचनदेखि बाहिर नहिट्न नराम्रो कुराहरूप्रति नराम्रो शिक्षाहरू प्रति आकर्षित हुनबाट यसले हामीलाई बचाउँछ जब तपाईँ र मलाई परमेश्वरले आफ्नो पवित्र आत्माले त्यो बुद्धि दिनुहुन्छ यो बुद्धिले तिन नम्बरमा न संसारिक कुराबाट नराम्रो विचारहरूबाट
बाटा हामीलाई टाडा राख्न बहकिन सिकाउँछ बहकिनबाट टाडा राख्न बचाउ सिकाउँछ आमेन कलसीको मण्डलीमा के हुँदै थियो पाउल जब जेलमा थियो अनि कलसीको मण्डलीमा झुटा शिक्षाहरु येशू प्रभु हैन ख्रीष्ट क्रूसमा मरेको हैन ख्रीष्ट हामी जस्तै हो विभिन्न किसिमको नराम्रो झुटा शिक्षाहरु आइरहेको थियो ती झुटा शिक्षाहरुबाट तिमीहरू बाँच्न पर्छ भनेर उसले यो पत्र कलसीमा भएको मण्डलीलाई लेख्दै छ अनि उसले भन्दछ तिमीहरू प्रभुको शुद्ध विवेक प्रभुको शुद्ध वचन पवित्र वचन बाइबलबाट तिमीहरू नटाडिनु कसैको कुरा संसारिक कुराहरुतिर नझुक्नु उसले भन्दछ आज त्यसैले तपाईं र मलाई परमेश्वरले यो बुद्धि दिनुहुन्छ जुन बुद्धिले आज संसारको कुराहरुको झुकावबाट हामीलाई बचाउँछ पवित्र आत्मा जब तपाईं र ममा बस्नुहुन्छ त्यसले नै हामीलाई सिकाउँछ कसरी जिउने कसरी बोल्ने कसरी हिड्ने कसरी खाने के नखाने के गर्ने के नगर्ने हालेलुया पवित्र आत्मा गवाही पवित्र आत्मा साक्षी पवित्र आत्मा साँचो हामीलाई सिकाउने व्यक्ति हुनुहुन्छ उहाँ व्यक्ति हुनुहुन्छ हामी जस्तो त्यस्तै उहाँ हुनुहुन्छ प्रियहरु हो उहाँले आज तपाई र मलाई संसारको झुकावबाट संसारको नराम्रो शिक्षाहरुबाट हामीलाई बचाउनको निम्ति आज प्रभुले भन्नुहुन्छ तिमीहरु होशियारी यी कुराहरुमा तिमीहरु बहकिन हुँदैन प्रभुले आदम र हव्वालाई भन्नु भएको थियो त्यो फल नखानु तर बाइबलमा लेखिएको छ जब तिनीहरूले फल खाए नष्ट भए अनि बाइबलमा लेखिएको छ तिनीहरू बहकिए शैतानको कुराले तिनीहरू बहकिए भनेको छ शैतानको कुराले तिनीहरू नष्ट भए तिनीहरूको जीवनमा मृत्यु आयो अन्धकार रोग बिमार समस्या पृथ्वीमा असल फलहरू थियो तर तिनीहरूले खान पाएनन् सिउँडी र काँडाहरू उमार्यो सिमुडी र काँडाले जहिले पनि परीक्षा रोग बिमार मृत्यु अभाव गरिबी समस्या यी कुराहरू ल्याउँदछ बोध गराउँदछ आज यी कुराहरूबाट प्रियहरू कम्प्लिटली अलग रहनको लागि सुरक्षित हुनको लागि तपाईं र मलाई त्यो बुद्धि दिनुभएको छ जुन बुद्धिले आज तपाईं र म संगतिमा निरन्तर डोरिन प्रभुको महिमा गर्न प्रभुलाई आदर गर्न प्रभुलाई प्रशंसा गर्न प्रभुलाई प्रेम गर्न प्रभुले आज सिकाउनु भएको छ आमेन अनि यो कुरा आज कलसीको मण्डलीलाई पावलले भन्दछ तिमीहरू होशियारी हुन अनि दुईको आठ पनि कसैले पढिदिनुस् त त्यही कलसी दुईको आठ झुटा शिक्षाहरुबाट नराम्रो कुराहरुबाट बाँच्न पर्छ कसैले धर्मशास्त्र दर्शन शास्त्रको खोक्रो फलद्वारा तिमीलाई शिकार नबनाओस् जो ख्रीष्टका अनुसार होइनन् तर मानिसहरूको परम र विश्वासको आधारभूत सिद्धान्तहरूमाथि गरिएका हुन्छ आमेन पास्टर बुवालाई धन्यवाद ल यहाँ वचन यो वचन अनुसार छलद्वारा संसारिक झुटा कुराहरूद्वारा छलहरूद्वारा तिमीहरूलाई शिकार नबनाओस् संसारिक कुराहरूले आज तपाईं र मलाई शिकार नबनाओस् भनेर यो वचन आज दिइएको छ ताकि संसारले चाहिँ आज तपाईं र मलाई झुटा कुराहरू सिकाउन उ तयारी हुन्छ ए मण्डली नगए पनि हुन्छ आराधना संगति नगए पनि हुन्छ दशमस भेटी नदिए पनि हुन्छ हामी त दिदुङ न खै हाम्रो मण्डलीमा खै तिमीहरूको मण्डलीमा त थैलो घुमाइन्छ हाम्रोमा त घुमाउँदैन हामी त अलग्गै बस्छौँ यस्तो गर्छौँ उस्तो गर्छौँ विभिन्न किसिमको शिक्षाहरू आउन सक्छ तर तपाईँ र म जो यी झुटा शिक्षाहरूबाट छलको आत्माहरूबाट अलग रहन छलको शिकार बन्नदेखि अलग रहन शुद्ध विवेक पाउन बुद्धि र ज्ञान पाउन प्रभुमा हामी निरन्तरता मण्डलीमा अगाडि बढिरहनु पर्छ आमेन जुन बुद्धिले आज तपाईँ र मलाई यो कुराबाट अलग राख्छ किनभने बाइबलमा लेखिएको छ परम प्रभुको भय ज्ञानको सुरु हो कसैले पढिदिनुहोस् हितोपदेश एकको साथ हितोपदेश एकको साथ जब तपाईँ र मैले प्रभुको भय राख्छौँ प्रियहरू हो प्रभुमा आउँछौँ नि तपाईँ र मलाई ज्ञान सुरु हुन्छ ज्ञान बुद्धि दिइन्छ यही बुद्धिले नै हामी जिउन सक्छौँ
जब बुद्धि तपाईं र ममा आउँछ असल बुद्धि असल विवेक यो बुद्धि माथिबाट दिइएको बुद्धि हो यसले तपाईं र म कसरी जिउने यसले हामीलाई सिकाउँछ आमेन आमेन पढ्दिनुस परमप्रभुको भय ज्ञानको सुरु हो तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्छ आमेन ल हेर्नुस् त परमप्रभुको भय ज्ञानको सुरु हो जब हामी प्रभुको भय राख्छौ प्रभुलाई महिमा दिन्छौ आज यसले हामीलाई नयाँ जीवन दिन्छ नयाँ ज्ञान दिन्छ प्रियहरु हो आज तपाई र मलाई नयाँ कुरो सिकाउँछ यसले नयाँ स्वभाव अस्ति हामी हेरेका थियौ नयाँ स्वभाव नयाँ चलन नयाँ विचार नयाँ मस्तिष्क अघि भाइले भन्दै हुनुहुन्थ्यो प्रार्थनाको लागि मण्डलीको परिवारको लागि प्रार्थना गर्न विभिन्न ठाउँहरुको लागि प्रार्थना गर्न अस्ति पोर्को साल पोर्पोरा आउनु भएको थियो अभय बम्बईबाट ताकि हजारौं हजार चेलीबेटीहरु नेपालबाट बेचिएका चेलीबेटीहरुको बीचमा उहाँ जानुहुन्छ उहाँले मात्र हैन पास्टर भिक्टोरले पनि त्यस्तो चेलीहरुको बीचमा काम गरेको उहाँले भन्नुभयो धेरैलाई त्यहाँ एसआईबी छ जब एसआईबी लाग्छ उनीहरुले बाहिर निकालिदिन्छ त्यहाँबाट अनि रोडमा मर्छ उनीहरु त्यस्तोहरुको स्याहार सुसार उनीहरुले गरिरहेको छ उनीहरुको बीचमा काम गरिरहेको छ उनीहरुको लागि हामी प्रार्थनाको खाँचो छ आज हालेलुया उनीहरुलाई आज बचाउनु छ अनि प्रभुले पनि मलाई यो बुद्धि र यो मन दिनुभयो हाम्रो बीचमा ती अनाथहरु नेपालमा बच्चाहरु हेर्नुस् पाएर जंगलतिर फालेको लाप्चाको ढङतिर फालेको बच्चाहरु छ आज त्यस्तो नानीहरुलाई बचाउनको लागि प्रभुले हामीलाई अनाथहरुको स्याहार सुसार गर्ने मौका दिदै हुनुहुन्छ आमेन किनभने प्रभुले आज यो बुद्धि हामीलाई दिनुभयो यो ज्ञान आज हामीलाई दिनुभयो ताकि ती नानीहरु बचाउनको लागि छुटकाराको लागि प्रभुले हामीलाई बुद्धि दिनुभयो आमेन हेर्नुस् आज नेपालमा कति दुःख कति कष्ट मेरो बुवा मेरो श्रीमती पास्टर नियामा अस्ति जानुभयो हेर्नुस् राति 8 बजे बत्ती आउँछ भन्छ छाम्नु पर्छ भित्ताहरु पोर म त्यस्तै भए कसो टर्च लाइट बोकेको थिएँ बुवाले भन्नुभयो ए टर्च लाइट लैजाऊ मैले टर्च लाइट कसो बोकेको 8 बजे बत्ती आउँछ भन्छ भित्ता छाम्दै हिँड्नु पर्छ कता हो कता हो बत्ती आउँदैन टोयलेट जानु पर्ने कसरी जाने बायो ब्याट्री पनि सकिने हो डर लाग त फेरि अँधेरो भित्र अनि आज हेर्नुस् त त्यहाँ धुलो त्यो धुलेले गर्दा चिलाउने शरीरहरुमा छालाको रोगहरु भन्दै हुन्छ हाम्रो बुवाले धेरै मुटुको रोग र छालाको रोग चिलाउने भएको थुप्रो हस्पिटलमा आज नेपालमा असोजदेखि पानी नपरेको भन्छ तर हङकङमा पानी परेको परे हिजो मात्रै रोकिएको हामी हङकङमा यहाँ बसिरहनेलाई थाहा छ हैन परमेश्वरले छुनु भएको परमेश्वरले आशिष दिनु भएको देश आज यो हङकङमा लाखौंको प्रार्थना दिनरात 24 आवर प्रेयर टावरहरु चाइनिजहरुको यहाँ छ दिनरात उनीहरु रुएर आँसुमा प्रार्थना गर्छ यो प्रार्थनाको बदलाउ यो हो आज हालेलुया तपाई र मेरो जीवनलाई परिवर्तन गर्ने तपाई र मेरो जीवनलाई नयाँ तुल्याउने येशूमा त्यो बुद्धि छ यो बुद्धि माथिबाट आउने बुद्धि हो यो बुद्धिले हामीलाई बचाउँछ अनि जब हामी प्रभुमा भय राख्छौं प्रभुको महिमा गर्दै जान्छौं प्रभुले हाम्रो जीवनमा ठूलो आशिषको झरी पठाउनुहुन्छ कलसी 3 को 24 र 25 पनि पढिदिनुस् कलसी 3 को 24 र 25 यो जानेर कि प्रभुबाट तिमीले अधिकारको क्षतिपूर्ति पाउने छौ तिमीहरू प्रभु ख्रीष्टको सेवा गर्छौ तर खराबी गर्नेले खराबी गरेको प्रतिफल फेरि पाउने छ यो मुख हेरेर पक्षपात हुँदैन तपाईले कति पढ्नु भो कलसी 23 र 24 24 र 25 कलसी 3 को ए 3 को 25 24 24 25 र 25 पढ्नु भयो हैन 24 भन्नु हैन त्यहाँ अलिकति मैले पढिदिनुहोस् यो जानेर कि तिनीहरू आफ्ना उत्तर अधिकार इनामको रूपमा हजुर हजुर
त्यो पुरानो संस्करण रहेछ तिमीहरू प्रभु ख्रीष्टको सेवा गरिरहेका छौ किनकि आफूले गरेका कुकर्मको फल कुकर्मीले पाउनेछन् र समयमा पक्षपात हुँदैन आमेन परमेश्वरमा कहिले पनि पक्षपात हुँदैन कि यो जानेर कि तिमीहरूले त्यो आफ्नो उत्तराधिकारको इनाम पाउनको लागि प्रयत्न हामी गरौँ ल हेर्नुहोस् त इनाम ती चार नम्बरमा तपाईँहरू लेख्न सक्नुहुन्छ जब तपाईँ र ममा स्वर्गीय बुद्धि दिइन्छ त्यसले इनाम पाउने योग्यको परमेश्वरले तपाईँ र मलाई बनाउनुहुन्छ इनाम जुन इनाम माथिबाट आउने इनाम हो जुन इनाम परमेश्वरबाट आउने इनाम हो प्रियहरू हो र यसले आज तपाईँ र मलाई बचाउँछ मुक्ति दिन्छ छुटकारा दिन्छ परमेश्वरमा आशिष पाउनको लागि यो इनाम आज तपाईँ र मलाई प्रभुले तयारी बनाउनु भएको छ तर जसले कुकर्म गर्छ प्रभुको वचन जानेर पनि पाप गरिबस्छ व्यभिचार गरिबस्छ अशुद्धतामा ऊ बसिरहन्छ त्यसलाई त्यसको इनाम प्रभुले दिइसक्नु भएको छ तर जो प्रभुमा आएर प्रभुको महिमा गर्छ प्रभुलाई शुद्ध विवेक शुद्ध हृदय शुद्ध जीवन दिएर प्रभुमा रोइरहन्छ प्रार्थना गरिबस्छ प्रभुलाई प्रशंसा दिइरहन्छ उसको जीवनमा परमेश्वरले ठुलो शान्तिको इनाम दिनुभएको छ आमेन परमेश्वरमा आएर पनि पाप गरिरहने मान्छेको व्यभिचार गरिरहने मान्छेको जीवनमा कहिले शान्ति हुँदैन उसको जीवनमा गनगन उसको जीवनमा एकदम भित्रपट्टि शङ्काको कुराहरू उसको भित्रपट्टि दुःख कष्ट र वेदनाहरूमा ऊ तडपिएको हुन्छ हेर्नुहोस् किनभने मैले धेरैचोटि प्रे गर्दाखेरि यी कुराहरू प्रभुले मलाई देखाउनु भएको छ जो प्रभुमा आएर पनि पाप गरिबस्छ उसको जीवनमा भित्रबाट अशान्ति उकुस मुकुस उसलाई छट्टाई पट्टाई केही गर्दा पनि राम्रो छैन ऊ झगडा गर्न चाहन्छ गनगन गर्न चाहन्छ तर यदि जो प्रभुमा आएर पवित्र जीवन जिउँदै गएको छ येशूको वचनलाई निर्माण गर्दै गएको छ येशूको वचनलाई आफ्नो जीवनमा प्रयोग गर्दै गएको छ उसको जीवनमा परमेश्वरको ठुलो एउटा शान्ति र इनाम उसले पाइसकेको हुन्छ आमेन प्रभुले प्रकाश 22 को 12 पदमा पनि यो भन्नुभएको छ कसैले पढिदिनुहोस् त प्रकाश 22 को 12मा प्रभुले के भन्नुभएको छ त्यहाँ प्रकाशित वाक्य 22 को 12मा कसैले पढिदिनुहोस् हे म चाँडै आउँछु र हरेक मानिसलाई आफ्नो आफ्नो काम अनुसार दिने इनाम मसँग छ आमेन हेर म चाँडै आउँदै छु र प्रत्येक मानिसलाई उसको काम अनुसार दिने इनाम मसँग छ मैले दिन्छु उसले राम्रो काम गरेको छ राम्रै इनाम छ नराम्रो काम गरेको छ नराम्रै इनाम छ तर आज तपाईँ र म मण्डली भित्र प्रवेश गर्ने प्रियहरू चाहिँ राम्रो काम गर्ने असल प्रभुको गुणानुवाद गर्ने प्रियहरू हो जसको जीवनमा शान्ति र आशिषको मुकुट छ शक्ति र सामर्थको मुकुट छ बुद्धि र ज्ञानका भण्डारहरू छ हामी भित्र परमेश्वरले आफ्नो बुद्धि आफ्नो ज्ञानहरू सञ्चय गर्दै लानुहुन्छ भण्डार गर्दै लानुहुन्छ यसले नै हामीलाई विवेकका कुराहरू सिकाउँछ पवित्रताको कुराहरू सिकाउँछ धार्मिकताको कुराहरू सिकाउँछ शान्तिका कुराहरू सिकाउँछ र आशिषको कुराहरू यसले सिकाउँछ र हामी भित्रबाट धार्मिकताको कुराहरू प्रकट हुँदै जान्छ आमेन अनि यसले जिउनको उपायहरू हामीलाई बुद्धि र ज्ञानमा हुर्काउँदै लान्छ प्रियहरू अनि यसले नै तपाईँ र मलाई नयाँ बनाउँछ अनि यो इनाम आज तपाईँ र मेरो निम्ति साँचिएको छ र यो इनाम आज पाउनको लागि हामी हर प्रयत्न गरौँ पहिलो कोरिन्थी 9:24 कसैले पढिदिनुहोस् पहिलो कोरिन्थी 9:24 ताकि त्यो इनाम पाउनको लागि हामी दगुर छौँ के तिमीहरूलाई थाहा छैन दौडमा दगुर्नेहरू सबै दगुर छन् तर इनाम चाहिँ एउटैले मात्र पाउँछ तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड आमेन तिमीहरू इनाम पाउने किसिमले दौड
तपाईं र म इनाम पाउनको लागि मण्डली भित्र धार्मिकतामा परमेश्वरको प्रभुको बाटोमा धार्मिकताको बाटोमा हामी दौडिरहेका छौं दौडिरहेका छौं हामी पछाडी नहेरौं प्रभु येशूले भन्नुभयो जसले हलोमा हात राखेर पछाडी फर्किन्छ त्यो मेरो योग्यको हुँदैन तर हामी अगाडि हेर्दै हिँडौं त्यो बाटो येशू हुनुहुन्छ त्यो बाटो प्रभु येशू नै हुनुहुन्छ यो बाटोमा आज हामी हिँड्दै छौं प्रियहरु हो यो बाटोले ज्ञानको कुरोहरू सिकाउँछ तपाई र म भित्र ज्ञान र बुद्धिका बिरुवाहरू उमार्छ तपाई र म भित्र ज्ञान र बुद्धिका सीडहरू बिउहरू छर्छ र यसले टुसाहरू पलाउने कुरा काम गर्छ जराहरू तल जमिनमा जाने काम गर्छ प्रशस्त पानीहरू सोच्ने काम गर्छ यसले अनि प्रशस्त हरियाली पातहरू र हाँगाहरू फैलाउँदै फल फूलहरू लाग्दै जाने बनाउँछ यसले हालेलुया हालेलुया त्यो चाहिँ हो बुद्धि माथिबाट आउने बुद्धि माथिबाट आउने ज्ञान र यो ज्ञानले आज तपाईं र मलाई साँचो प्रभुको प्रेममा डोरिन तगुर्न हामीलाई आज सिकाउँछ मेरो प्रिय नानीहरू प्रभुमा म तपाईंलाई सम्झाउन चाहन्छु तपाईंहरू निरन्तर प्रभुमा प्रार्थना सहित जीवन बिताउनुहोस् तपाईंको जीवनमा भलाई हुन्छ जहाँ जानुहोस् जहाँ जानुहोस् जहाँ जानुहोस् हेर्नुहोस् अनि आज हाम्रो देशमा साच्चै नै देशको लागि प्रार्थना गरौं नेपालको लागि ताकि त्यहाँ धेरै कुराहरुको परिवर्तन हुन छ म हङकङ बसेको 17 वर्ष पूरा भएर 18 वर्ष लाग्दै छ म यहाँ कहिले पनि बत्ती गएको लाइनहरु गएको पानीहरु मरेको मैले देखेको छुइन आज साच्चै नै यो देशमा प्रभुले यो आशिष यो भित्र धेरैको आँसु प्रार्थनाको आँसुको चुकाईको उत्तर हो यो आज तपाई र मेरो जीवनमा पनि जब प्रार्थना छ प्रियहरु हाम्रो आँखाहरु परमेश्वरले खोलिदिनुहुन्छ हाम्रो हृदयहरु खोलिदिनुहुन्छ हाम्रो ज्ञानहरु खोलिदिनुहुन्छ हाम्रो भित्र हृदयमा स्वर्गीय बुद्धि र ज्ञानका भण्डारहरू संचय गर्ने पवित्र एउटा कोठा यहाँ निर्माण गर्नुहुन्छ परमेश्वरले त्यस कोठा भित्र उहाँले पवित्र सम्पत्तिहरू पवित्र गाढधनहरू पवित्र कुराहरू धेरै बहुमूल्य सम्पत्तिका भण्डारहरू उहाँले संचय गर्नुहुन्छ ती कुराहरूबाट हामीले धेरै गरिबहरूलाई खिलाउन सक्छौं गरिबहरूलाई दिन सक्छौं अभावमा परेकाहरूको बीचमा पुग्न सक्छौं यो भित्र ज्ञान र बुद्धिका भण्डारहरू येशूले आज संचय गर्न चाहनुहुन्छ आमेन हालेलुया प्रभुको महिमा होस् हामी सबै खडा हौ हामी सबै खडा भएर यो बिहानी प्रभुलाई भनौं प्रभु मलाई त्यो बुद्धि चाहिएको छ मलाई त्यो बुद्धि चाहिएको छ मलाई त्यो ज्ञान चाहिएको छ मलाई दिन होस् प्रभु मलाई तपाई परमेश्वरले आफ्नो पवित्र धार्मिकताको भण्डार तुल्याउनुहोस् म भित्र तपाईले आफ्नो पवित्र सम्पत्तिहरू संचय गर्ने कोठाहरू तयारी बनाउनुस् निर्माण गर्नुस् आउनुस् हामी प्रभुलाई भनौं आँखाहरू बन्द गरेर एकैछिन हामी प्रभुलाई सम्झौं र प्रभुलाई भनौं प्रभु म तयारी छु मलाई स्वर्गीय बुद्धि र ज्ञानको भण्डार संचय गर्ने तपाईको पवित्र सम्पत्तिहरू संचय गर्ने कोठा बनाउनुस् तपाईहरू